वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। गोर्खापत्र ज्ञानसागरको 2076 साउन 8 गते बुधबार प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ स्थानीय तहको तयारी गर्दै हुनुहुन्छ भने त्यसको द्वितीय पत्र लिखित पत्रको लागि महत्त्वपूर्ण प्रश्नोत्तरहरू पनि यसमा रहेकोले यो लिएर उपस्थित भएकी छु। र पहिलोमा रहेको छ, नेपालमा हाल वितरण गर्न थालिएको राष्ट्रिय परिचय पत्रबारे चर्चा गर्नुहोस्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले वितरण गर्दै आएको व्यक्तिको व्यक्तिगत तथा जैविक विवरण समावेश भएको बायोमेट्रिक सुविधायुक्त प्रमाणपत्र राष्ट्रिय परिचय पत्र हो। सबै नेपालीको बायोमेट्रिक पहिचान र पृथक नम्बरसहितको राष्ट्रिय परिचय पत्र 5 थर जिल्लाबाट सुरु भई 15 जिल्लामा विस्तार भएको छ। बहुउपयोगी यो प्रमाणपत्र 2 वर्षभित्र एक नेपालीले एकभन्दा बढी परिचय पत्र बोक्नु नपर्ने व्यवस्था गरिने भएको छ। चिप प्रविधिमा आधारित यो परिचय पत्र तत्कालका लागि 16 वर्ष पुगेका नागरिकता लिएका व्यक्तिलाई मात्र दिइने र पछि सबैलाई वितरण गर्ने योजना रहेको छ। अनलाइन प्रणालीबाट पनि फारम भर्न सकिने यस प्रमाणपत्रमा व्यक्तिको नाम, थर, जन्ममिति, लिङ्ग, बाबुआमाको नाम, ठेगाना, नागरिकताको किसिम, पति र पत्नीको नाम, बाजेको नाम, औँला छाप, आँखाको नानी, फोटो, राष्ट्रियता, हस्ताक्षर उल्लेख भएको हुन्छ। नेपालको विशिष्ट व्यक्तिहरूलाई वितरण गरिसकिएको यो परिचय पत्र व्यक्तिको राष्ट्रिय परिचय पत्रका रूपमा, मतदाता परिचय पत्रका रूपमा, त्यस्तै जग्गा जमिन र अन्य सम्पत्तिको अभिलेखका रूपमा, त्यस्तै ब्याङ्किङ कारोबारका रूपमा, सामाजिक सुरक्षा कार्डका रूपमा तथा सुरक्षा व्यवस्थापनका लागि सहयोगी अभिलेखका रूपमा प्रयोग गर्न सकिन्छ। राष्ट्रिय परिचय पत्रका फाइदाहरू हेर्नुभयो भने प्रत्येक व्यक्तिको स्पष्ट पहिचान, व्यक्तिको जैविक तथा व्यक्तिगत विवरण रहने, एउटै परिचय पत्रबाट विभिन्न सेवा सुविधा प्राप्त गर्न सकिने, राष्ट्रिय विकासका योजना तथा कार्यक्रम निर्माण र सञ्चालन एवं सुरक्षा कायम गर्न सहयोग पुग्ने, त्यस्तै नेपाली, गैर नेपाली तथा विदेशीको तथ्याङ्क यकिन हुने र दोहोरो परिचय पत्र तथा नक्कली परिचय पत्र बनाउने जस्ता अपराध नियन्त्रण हुने रहेका छन्। यो चाहिँ विशेषता रहेको छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्ला समन्वय अधिकारीको काम, कर्तव्य र अधिकार के हुन् उल्लेख गर्नुहोस्। जिल्ला सभाको प्रशासकीय प्रमुखका रूपमा काम गर्ने जिल्ला समन्वय अधिकारीको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 94 उल्लेख छ। जिल्ला सभा र जिल्ला समन्वय समितिको सचिवका रूपमा काम गर्ने, त्यसै जिल्ला समन्वय समितिको निर्णय कार्यान्वयन गर्ने गराउने, जिल्ला स्थित सङ्घ र प्रदेश सरकारका कार्यालय तथा स्थानीय तहबीच समन्वय गर्ने गराउने, जिल्ला सभाको आर्थिक कारोबारको हिसाब अभिलेख दुरुस्त राख्ने, त्यस्तै आय र व्ययको लेखा परीक्षण गराउने, बेरुजु फरछौट गराउने, बेरुजु मिनाहको प्रस्ताव तयार गरी जिल्ला समन्वय समितिमा पेश गर्ने, जिल्ला सभाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, लगत राख्ने तथा अध्यावधिक गर्ने गराउने, त्यस्तै जिल्ला समन्वय समितिको प्रमुखको निर्देशनमा जिल्ला समन्वय समिति तथा सभाको बैठक बोलाउने, निर्णयको माइन्युट गर्ने, निर्णय प्रमाणित गर्ने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने गराउने रहेका छन्। त्यस्तै जिल्ला सभाले गर्नुपर्ने खरिद सम्बन्धी योजना तयार गरी खरिद कार्य गर्ने गराउने र जिल्ला सभा, जिल्ला समन्वय समिति वा जिल्ला समन्वय समितिको प्रमुखले तोकेका अन्य कार्यहरू गर्ने रहेका छन्। त्यस्तै तेस्रो प्रश्नमा रहेको छ, निरपेक्ष गरिबी र सापेक्ष गरिबी बीचको फरक बुदागत रूपमा उल्लेख गर्नुहोस्। निरपेक्ष गरिबी र सापेक्ष गरिबी बीचको भिन्नतालाई निम्न बुदाबाट उल्लेख गर्न सकिन्छ। निरपेक्ष गरिबीको हेर्नुभयो भने खान नपुग्ने अवस्थाको गरिबी वास्तविक गरिबी हो निरपेक्ष गरिबी। न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसकेको अवस्थालाई
निरपेक्ष गरिबी भनिन्छ। त्यस्तै हरेक देशमा एउटै सूत्रद्वारा निर्धारण गर्न सकिन्छ निरपेक्ष गरिबीको। त्यस्तै गरिबीको तह सामान्यतया जुन देशमा पनि एउटै हुने गर्दछ, जस्तै भारतको निरपेक्ष गरिबी र नेपालको निरपेक्ष गरिबी उस्तै हुने गर्दछ। त्यस्तै यो वास्तविक गरिबी भएकाले गरिबी निवारणका कार्यक्रम सञ्चालन गरी हटाउन सकिन्छ। त्यस्तै सापेक्ष गरिबीको हेर्दाखेरि यो खान पुग्ने अवस्था हो, यो तुलनात्मक गरिबी हो, यो सामान्य आधारभूत आवश्यकता पुरा गर्न सकेको अवस्था हो। यसलाई हरेक देशमा तहगत रूपमा निर्धारण गर्न सकिन्छ। यसमा गरिबीको तह देशअनुसार फरक पर्न सक्ने गर्दछ। जस्तै कि अमेरिकाको गरिब व्यक्ति नेपालमा धनी हुन सक्दछ। यो तुलनात्मक गरिबी भएकाले यसलाई हटाउन सकिँदैन। त्यसै चौथो प्रश्नमा रहेको छ, नेपालको आर्थिक विकासमा निजी क्षेत्रले खेल्ने भूमिकाबारे चर्चा गर्नुहोस्। आर्थिक वृद्धि उच्च, दिगो, फराकिलो, समावेशी एवं न्यायिक भएको अवस्था आर्थिक विकास हो। यो अर्थतन्त्रको समग्र विकास भएको अवस्था पनि हो। नेपालको संविधान 2072 धारा 51 घको 1 सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति रहेको छ। चालु योजनाले आर्थिक विकासका 3 संवाहक सरकार, सहकारी र निजी क्षेत्र सबैको भूमिका प्रष्ट गरेको छ। यसले मुलुकको आर्थिक विकासमा खेल्ने भूमिकालाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, स्वच्छ प्रतिस्पर्धात्मक वातावरण तयार गर्ने, मूल्य वृद्धि नियन्त्रणमा सहयोग गर्ने, त्यस्तै आयात प्रतिस्थापन गरी निर्यात वृद्धि गर्ने, आफूमा भएको ज्ञान, सीप, अनुभव एवं पुँजीको अधिकतम प्रयोग गर्ने, त्यस्तै मुलुकमा नयाँ नयाँ प्रविधि भित्र्याउने, विदेशी मुद्रा आर्जन गर्ने, कानुन अनुसार कर तिरेर राजस्व सङ्कलनमा योगदान गर्ने, त्यस्तै जनशक्ति, कृषि, उद्योग, व्यापार, पर्यटन आदिको विकास गर्न लगानी वृद्धि गर्ने, सामाजिक उत्तरदायित्व पुरा गर्ने, त्यस्तै मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा सहयोग गर्ने, सरकार र सहकारी क्षेत्रसँग समन्वय गरी कार्य गर्ने रहेका छन्। त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ, जिन्सी श्रेष्ठता प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसका उद्देश्यहरू के हुन् उल्लेख गर्नुहोस्। कार्यालयमा भएका सजीव तथा निर्जीव मालवस्तुको आम्दानी, खर्च र बाँकीको यथार्थ अवस्था देखाउने श्रेष्ठतालाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। यसमा जिन्सी माल सामानको सुरु अभिलेखदेखि सोको अन्तिम प्रतिवेदनसम्मका सम्पूर्ण कार्यहरू पर्दछन्। नेपालमा यसलाई व्यवस्थित गर्न मल्लेप फा नम्बर 45-57 विभिन्न फारमको व्यवस्था रहेको छ। जिन्सीलाई खप्ने र नखप्ने गरी 2 भागमा वर्गीकरण गरिएको छ। प्रत्येक कार्यालयमा खरिद इकाइको स्थापना गर्ने कानुनी व्यवस्था रहेको छ र पनि नेपालमा जिन्सी श्रेष्ठता प्रणाली अझै व्यवस्थित हुन सकेको छैन। यसका उद्देश्यहरू हेर्नुभयो भने जिन्सी माल सामानको आम्दानी, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गरी जिन्सी माल सामानको संरक्षण गर्नु, सदुपयोग गर्नु, त्यस्तै जिन्सी माल सामान अनावश्यक रूपमा खरिद हुन नदिनु, कार्यालयमा नियमित कार्य सञ्चालन गर्न मद्दत गर्नु, जिन्सी माल सामानको प्रयोगमा मितव्ययता र पारदर्शिता कायम गर्नु, जिन्सी माल सामानको यथार्थ अवस्था दर्शाउनु, पुराना टुटफुट भएका काम नलाग्ने सामान पहिचान गरी लिलाम बिक्री गर्नु, मिना दिनु, नष्ट गर्नु, त्यस्तै समग्र जिन्सी माल सामानको कुशल व्यवस्थापन गर्नु, अभिलेख गर्नु, प्रतिवेदन गर्नु रहेका छन्। त्यस्तै छैटौँ प्रश्नमा रहेको छ, नेपालको सार्वजनिक प्रशासनका विशेषताहरू लेख्नुहोस्। संविधान र कानुनद्वारा व्यवस्थित गरिएको राजनीतिक इच्छा शक्तिलाई व्यवहारमा उतार्दै आएको, त्यस्तै नीति तथा कानुन निर्माणमा राजनीतिक नेतृत्वलाई सूचना प्रवाह गर्दै आएको, त्यस्तै सरकारको नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध रहेको, त्यस्तै जुनसुकै दलको सरकार गठन भए पनि आफ्नो कार्य गर्दै आएको, राजनीतिप्रति तटस्थता देखाएको, कानुन कार्यान्वयन गर्ने संयन्त्रका रूपमा स्वीकार गरिएको, स्थानीय सरकारका रूपमा कार्य गर्दै आएको,
राजनीतिक शून्यतामा पनि देश र जनताको निरन्तर सेवा गर्दै आएको, देशको सीमा सुरक्षादेखि शान्ति सुरक्षा, विकास निर्माण कार्य, आकस्मिक कार्य जस्तै आगलागी, भूकम्प, बाढी पहिरो जस्ता दैवी प्रकोपमा उद्धार, राहत तथा पुनस्थापना जस्ता कार्य गर्दै आएको र स्वच्छ प्रतिस्पर्धाद्वारा लोकसेवा आयोगबाट छनौट भएका व्यक्तिहरू रहने गरेको छ। त्यही सातौँ प्रश्नमा रहेको छ, कार्यालयमा पत्र व्यवहार भनेको के हो, लेख्नुहोस्। एउटा कार्यालयले अर्को कार्यालयलाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यलाई कार्यालयमा पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक औपचारिक साधन हो। यो एउटा कार्यालय र अर्को कार्यालयबीच सम्पर्क स्थापना गर्ने सरल एवं प्रचलित माध्यम पनि हो। आजकल पत्र व्यवहार विद्युतीय माध्यमबाट पनि हुने गर्दछ। पत्र व्यवहार सरल भाषामा स्पष्ट सन्देश प्रवाह गर्ने पूर्ण हुनुपर्दछ। पत्र व्यवहारलाई प्रयोगका आधारमा सरकारी पत्र, व्यावसायिक पत्र, दरखास्त पत्र, व्यक्तिगत पत्र एवं गैर सरकारी पत्रमा विभाजन गर्न सकिन्छ। प्राथमिकताका आधारमा यसलाई साधारण पत्र, जरुरी पत्र, अति जरुरी पत्र र तुरुन्त पत्रमा वर्गीकरण गर्न सकिन्छ। त्यसै गरी पत्र व्यवहारलाई गोप्यताका आधारमा अति गोप्य र गोप्य गरी विभाजन गर्न पनि सकिन्छ। यी वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू जुन चाहिँ गोर्खापत्रको ज्ञानसागर भनेर रहेको छ, त्यसका प्रस्तुतकर्ता टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै आजको यो भिडियो यहीँ टुङ्गान चाहन्छु। जाँदै नेपाल विद्युत प्राधिकरण तह 4 र 5 को तयारी गर्न चाहनुहुन्छ भने अनलाइन क्लास मात्र ₹2000 रहेको छ, नोट्स 1000 र दुईवटाको कम्बो अफर रहेको छ 2500। किन्न चाहनुहुन्छ भने यहाँ देखाउनमा सम्पर्क गर्नुहोला। त्यस्तै बृहत् शिविर हुन लागिरहेको छ कृषि विकास ब्याङ्क तयारीको लागि, यही 2014 श्रावण 11 गते शनिबार दिउँसो 2 बजे स्मार्ट कार्याग्रामी बुद्धनगर काठमाडौँमा। विस्तृत जानकारीको लागि यहाँ देखाउनमा सम्पर्क गर्नुहोला। त्यस्तै स्थानीय तहको द्वितीय पत्र तयारी पनि हुन लागिरहेको छ यही श्रावण 10 गतेदेखि, अनलाइन क्लास मात्र ₹1500 रहेको छ भने तपाईँ इन्स्टिट्युटमा आएर तयारी गर्न चाहनुहुन्छ भने 3000 गर्न सक्नुहुनेछ। त्यस्तै कृषि विकास ब्याङ्क लिमिटेड तह 4 र 5 को तयारी, अनलाइन क्लास 2000, नोट 1000, अनलाइन क्लास विथ नोट्स 2500 रहेको छ, तर स्पेसल अफर रहेको छ यही 2014 श्रावण 10 गते भित्र एडमिसन गर्नुहुने सबैले कम्बो अफर 2000 प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ देख्नुहरूमा सम्पर्क गर्नुहोला र साथसाथै हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com गएर पनि तपाईँहरूले विभिन्न फ्री PDF र साथसाथै पेड अनलाइन क्लासेसहरू किन्न सक्नुहुनेछ। र हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फोन नामले, मनाउँछ मनाउँछ फोन नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट, सेयर गरिदिनुहोला। धन्यवाद।